आइयो इन्ट्रेन्स एक्जामको ऱ्याङ्क 5 इन्स्टाग्राममा रिल्सहरू धेरै हेऱ्यो होइन. सुरुमा अब मैले 12 दिँदाखेरि चाहिँ 70-80 कहिलेकाहीँ एक दुईचोटि अल्छी गरिन्थ्यो होइन. अब अल्छी चाहिँ नगरेको राम्रो, अल्छी गर्नु बानी राम्रो होइन. Hello everyone, have you ever wondered what it takes to be a top scholar? Well, wonder no more. Today we are sitting with Divas Shrestha, who absolutely crushed the recent IOE entrance exam 2018. Without further delay, let's hear from him. Welcome bhai. Thank you bhai. तिम्रो थोरै अलिकति परिचय देऊ न त. म दिवस श्रेष्ठ 2018 आइओई एन्ट्रेन्स एक्जामको ऱ्याङ्क 5 र हाल म पुल्चोक इन्जिनियरिङ क्याम्पसमा कम्प्युटर इन्जिनियरिङ पढ्दैछु. र तिम्रो घर कता भन्? तिमीले 10 कक्षासम्मको एजुकेसन कता गर्यौ त? घर चाहिँ मेरो यता थैब ललितपुर, र मैले 10 चाहिँ सेन्ट जेभियर स्कुल गोदावरीमा पढेँ, र 10 प्लस 2 चाहिँ मैले सेन्ट जेभियर स्कुल जावलाखेलमा पढेँ. त्यसपछि तिमीलाई यो इन्जिनियरिङ गर्छु भन्ने सोच चाहिँ कहिलेतिर आयो त? इन्जिनियरिङ गर्ने सोच चाहिँ मेरो स्कुल पढ्दादेखि नै थियो. अब त्यो बेला 8-9-10 पढ्दाखेरि नै अब के पढ्ने भन्दा बायोलोजी त मलाई मन लाग्थेन स्कुलदेखि नै. अब त्यो मेडिकल फिल्डमा जानै मन थिएन, र अर्को भन्दा मलाई म्याथहरू साइन्सहरू पढ्न रमाइलो लाग्थ्यो होइन. त्यसैले पनि मैले अब इन्जिनियरिङ नै पढ्छु भनेर त्यही सोच बनाउँदै अगाडि बढेँ. तिमीले इन्ट्रान्स प्रिपरेसनको सुरुवात चाहिँ कहिलेतिरबाट गरे? इन्ट्रान्स प्रिपरेसनको सुरुवात चाहिँ मैले 12 क्लासदेखि गरेँ. त्यो बेला अब क्ल्याम्पुकमा मैले प्रि इन्जिनियरिङ अनलाइन क्लासमा जोइन गरेको थिएँ, र त्यसपछि मैले 12 चाहिँ यहाँ फिजिकल्ली क्ल्याम्पुकमा आएर क्लास जोइन गरेँ, र फिजिकल क्लास लिएर. तिमीले क्ल्याम्पुक चाहिँ कसरी जोइन? तिमीलाई साथीले जोइन गर भने कसरी? तिमी कसरी आयो त कि फेसबुकतिर देखे? मैले फेसबुकमा मैले खासै देखेको थिइनँ. मलाई चाहिँ अब त्यो बेला क्ल्याम्पुकको बारेमा त्यति नलेज थिएन, तर साथीसँग कुरा गर्दाखेरि चाहिँ साथीले चाहिँ अब क्ल्याम्पुक राम्रो छ, क्ल्याम्पुक यस्तो छ, मैले पनि क्ल्याम्पुक पढिरहेको छु भनेर उसबाट सुनेपछि ठिकै छ भनेर मैले त्यो बेला क्ल्याम्पुक जोइन गरेँ. अनि त्यसपछि अब पछि चाहिँ प्रि इन्जिनियरिङ पढेपछि फिजिकलमा पनि अब कुन 12 पनि कुन जोइन गर्दा ठिक होला भन्दा मलाई क्ल्याम्पुकै ठिक लाग्यो होइन. त्यसैले मैले फिजिकली क्ल्याम्पुक जोइन गरेको. तिमीले इन्ट्रान्स प्रिपेरेसनमा चाहिँ आफूलाई कति धेरै कति समय टाइम दिन्थ्यो त? डेली टाइम दिँदाखेरि कसरी प्रिपेयर गर्थ्यौ? ठ्याक्कै यति घन्टा भन्नु छुट्याएर त मैले कहिले पनि प्रिपरेसन गरिनँ. तर अब म आफ्नै हिसाबले पढ्थेँ होइन, आफ्नै हिसाबले अब पढ्ने भनेर पढाइ पढाइ गर्ने पनि होइन. अब कहिलेकाहीँ यसो अलिअलि मोबाइल सोबाइल चलायो, मुभी सुभी हेऱ्यो, तर पढ्ने बेलामा अब बसेर जस पढ्ने टाइममा चाहिँ राम्ररी सबै बुझ्ने गरी होइन, क्वेसन प्र्याक्टिस गर्दै पढ्दै त्यसरी पढ्थेँ. र अब एभरेजमा भन्नुपर्दा चाहिँ दिनको 4-5 घन्टा म पढ्थेँ. तिमीले फेसबुक सेसबुक अथवा यताउता चलाउँदा कस्तो खाले कन्टेन्टहरू चाहिँ तिमीले कन्ज्युम गर्थ्यौ? पढ्ने खाले कन्टेन्ट जान्थ्यौ कि फेरि त्यो चाहिँ अब दुवै खालको हुन्थ्यो. धेरै जस्तो चाहिँ अब त्यो इन्स्टाग्राममा रिल्सहरू धेरै हेऱ्यो होइन, युट्युबको सर्ट्सहरू भयो, अब त्यही मिमहरू फनी कुराहरू त्यो आइरहेको त्यो भयो. अनि अरू भन्नाले अब युट्युबमा पनि अब त्यस्तै आउँथ्यो. अनि अलि अब पढ्ने अब त्यही युट्युबमा अलिअलि पढ्ने कुराको पनि भिडियो हेरेर भएर त्यस्तो त्यस्तो पनि आइरहेको हुन्थ्यो. अनि त्यस्तै खालको कन्टेन्ट कन्ज्युम गरिन्थ्यो. तिमीले सुरुमा फिजिकलै क्लास लियौ कि सुरुमा अनलाइन क्लास लियौ त? अनि इन्भाइरोमेन्ट कसरी छ त्यो पढ्ने वातावरण? त्यहाँ अनलाइनमा होस् कि फिजिकलमा होस्, तिमीले जसरी पढ्दाखेरि कस्तो इन्भाइरोमेन्ट पाउँथ्यो त्यहाँ? मैले क्ल्याम्पुकमा दुवै एक्सपिरियन्स पाएको छु. मैले प्रि इन्जिनियरिङ चाहिँ अनलाइनमा लिएँ, अनि पछि जुन 12 पछि छ त्यसपछि मैले यहाँ फिजिकली जोइन गरेँ. त्यसैले मलाई दुवै उसको क्लासेसको चाहिँ एक्सपिरियन्स छ. अनलाइनमा चाहिँ कस्तो हुन्थ्यो भन्दाखेरि अब अनलाइनमा पनि बुझिन्थ्यो, सरहरूले राम्ररी भिडियोमा पढाउनुहुन्थ्यो. पछि मैले भिडियो क्लास जोइन नगरे पनि पछि जुन रेकर्डेड क्लास हुन्थ्यो त्यो चाहिँ मैले भिडियोमा हेर्थेँ, र त्यसबाट सबै बुझिन्थ्यो पनि. अनि पछि फिजिकल क्लासमा चाहिँ अब झनै सरहरूले लाइभ इन्टरेक्सन होइन गरेपछि झनै बुझ्ने गरी, अब नबुझे मान्छेले पनि बुझ्ने गरी पढाउनुहुन्थ्यो. त्यो हुँदाखेरि चाहिँ अब फिजिकल क्लास पनि इफेक्टिभ थियो, साथसाथै अनलाइन क्लास पनि एकदम राम्रो थियो. त्यो हुनाले चाहिँ मलाई क्ल्याम्पुकको दुवै एक्सपिरियन्स चाहिँ मेरो एकदम राम्रो थियो. अनलाइनमा त 2x भरे हेर्दा पनि भयो. म त्यही नै गर्थेँ त अनलाइनको, त्यसरी 2x हेऱ्यो, टाइम पनि बच्यो, अब आफूले बुझिन्थ्यो पनि राम्ररी. रेकर्ड गरेर राखेको थिएँ हजुर हजुर, जतिखेर मन लाग्थ्यो त्यतिखेर. त्यही त. त्यसपछि अब बुक्सहरू तिमीले वेबसाइटहरू रिसोर्सहरू के युज गर्थ्यौ? कस्तो थियो तिमीले युज गरेको? बुक्स चाहिँ मैले अब अलिअलि क्ल्याम्पुकको बुक पनि हेर्थेँ, एक दुईवटा बाहिरको बुक पनि थियो होइन. र धेरै जस्तो चाहिँ मैले त्यही वेबसाइटबाट, क्ल्याम्पुकको वेबसाइटबाट प्रिपेयर गर्थेँ होइन. क्ल्याम्पुकको वेबसाइटमा जुन क्वेसन कलेक्सन छ त्यसबाट हरेक च्याप्टर वाइज म प्र्याक्टिस गर्थेँ, र अर्को वेबसाइटबाट मक टेस्ट दिन मिल्थ्यो होइन, प्र्याक्टिस सेटहरू दिन मिल्थ्यो, र त्यसबाट पनि मैले प्र्याक्टिस गर्थेँ. यो अब प्रिपेरेसन गर्दा होइन भाइ बहिनीलाई धेरै गाह्रो पनि लागिरहेको एउटा सब्जेक्ट, एउटा दुइटा सब्जेक्ट चाहिँ केमेस्ट्री र इङ्ग्लिस हुन्छ, त्यो तिमीलाई कस्तो लाग्थ्यो र त्यसमा गाह्रो लाग्थ्यो भने त्यसलाई फरक इफोर्ट लाउँथ्यौ कि गर्छौ तिमी चाहिँ? होइन, यस्तो केमेस्ट्री
गाह्रो भनेर गाह्रो त होइन, तर केमिस्ट्री र इङ्ग्लिस जस्तो सब्जेक्टमा चाहिँ आफूलाई एक्ज्याक्टली के पढ्ने भनेर चाहिँ थाहा हुँदैन कि. जस्तै केमिस्ट्रीमा त पास छ नि त केमिस्ट्री त होइन. अब फेरि झन् अर्ग्यानिक केमिस्ट्री पनि हाम्रो पालादेखि त थपिसकेको थियो. अब अर्ग्यानिक केमिस्ट्री सिलेबसमा छ भने चाहिँ अब के पढ्नु, नोमेनक्लेचर पढ्नु कि उता रिएक्सन मेकानिजम पढ्न जानु कि होइन, अब त्यो हुन्थ्यो. तर मैले केमिस्ट्रीलाई चाहिँ जसो जसो फिजिकल केमिस्ट्री यताउति चाहिँ मैले जुनमा न्युमेरिकल हुन्थ्यो नि हो त्यसमा चाहिँ मैले बढी ध्यान दिएँ. रिएक्सनहरू हल्का फुल्का जुन इम्पोर्टेन्ट छ, अब त्यो मक टेस्ट दिँदा दिँदै पनि कति त आइडिया भइसकेको हुन्थ्यो. अब इनअर्ग्यानिक अर्ग्यानिकको जुन एन्सर हुन्थ्यो त्यो याद भइसकेको हुन्थ्यो. अनि इङ्ग्लिस चाहिँ मैले ग्रामरहरू अब जुन अलिकति यहीँ क्लासबुकमै आएर बनाएको त्यो फिजिकल क्लासमा बनाएको नोट्सहरू मसँग थियो, अब त्यही नोट्सहरू अलिअलि पढ्यो अनि ग्रामरको अलिअलि रुल्सहरू हेऱ्यो होइन. अनि त्यही अब मक टेस्टहरू दिँदा दिँदै अब त्यो जुन प्यासेजवाला क्वेसन हुन्छ त्यो प्र्याक्टिस गर्दा गर्दै इङ्ग्लिस र केमिस्ट्री चाहिँ त्यसरी प्रिपेयर भयो. अनि यो तिमीहरूको ब्याचमा त यो सिलेबस पनि अलिकति चेन्ज भएको थियो, अपडेट भएको थियो, त्यो त्यसले कतिको असर गर्यो, अन्त त्यहाँबाट क्वेसनहरू कस्तो थियो अलिकति थोरै त्यसको बारेमा. सुरुमा त अब सिलेबस अपडेट भयो भन्नासाथ सबजना अब एकदम जस डराइसकेको थियो होइन, कस्तो क्वेसन आउने हो यताउति. तर पछि बिस्तारै अलिअलि अब एड्याप्ट हुँदै गयो, अब यहाँ सरहरूले पनि त्यो एक्स्ट्रा सिलेबसलाई नै कभर हुने गरी पढाउन थाल्नुभयो होइन. त्यो हुनाले अब फेरि हाम्रो क्लाइम्पोङमा चाहिँ त्यो जुन डेली सरी विकली मक टेस्ट हुन्थ्यो त्यसमा पनि नयाँ सिलेबसको क्वेसनहरू इन्क्लुड हुन थालेपछि अब प्र्याक्टिस गर्दै गएपछि सजिलो हुँदै गयो भनौँ. अनि यो फाइनल इक्जाममा तिमीले अब यो अगाडितिर देखेको क्वेसनहरू कुन क्वेसनहरू रिपिटेड क्वेसनहरू कस्तो थियो तिमीलाई तिम्रो अनुभव? धेरै जस्तो क्वेसन चाहिँ मलाई रिपिटेड भएको जस्तो फिल भयो होइन. एक दुईवटा क्वेसन चाहिँ मलाई थाहा भएकै क्वेसनहरू पनि थियो इक्जाममा, मलाई एन्सरै कन्ठ भएको क्वेसनहरू पनि आएको थियो. जुन चाहिँ मैले अब यहीँ अब जुन विकली टेस्ट दिइरहेको छ त्यसकै बेसिसमा पनि अब मलाई याद भइरहेको क्वेसनहरू धेरै थियो. अर्को एक दुईवटा चाहिँ जुन नदेखेको क्वेसन हुन्छ, अलिकति एक्स्ट्रा खालको क्वेसनहरू पनि थियो. तिम्रो विकली टेस्टतिर चाहिँ कस्तो आइरहेको हुन्छ, तिम्रो प्रिपेरेसन पछि स्कोरहरू र्याङ्कहरू कस्तो आइरहेको हुन्छ? सुरु सुरुमा अब मैले टुवेल्भमा दिँदाखेरि चाहिँ 70, 80 अनि 90 एक दुईचोटि लास्ट लास्टतिर 100 छोएको थियो. अनि पछि चाहिँ अब यहाँ फिजिकल क्लास जोइन गरेर अनि विकली टेस्ट सिबिटी दिँदाखेरि चाहिँ मेरो 100 देखि 110 त्यस्तैमा रेन्ज भइरहेको हुन्थ्यो. पछि चाहिँ अनि 110 देखि 115 एक दुईचोटि 120 त्यस्तो पनि आयो. तिमीले इन्स्टिट्युट जोइन गरेको त्यसले तिमीलाई साथै हेल्प गर्छ तिमीलाई रियल्ली भन्दाखेरि तिमीलाई त्यसले कि आफ्नो मेहनतमा अथवा आफ्नो ऱ्याङ्किङमा केही थप सहयोग गरिदियो त? इन्स्टिट्युटले चाहिँ मलाई हेल्प गरेकै छ भन्नुपर्छ. किन भन्दाखेरि अब मैले आफैले पढ्न थालेको भए चाहिँ अब कुन च्याप्टर कताबाट पढ्ने कसरी पढ्ने होइन त्यो राइट स्ट्राटेजी चाहिँ मैले पाउँथिनँ. तर इन्स्टिट्युट जोइन गरेपछि चाहिँ अब यहाँको सरहरूले जसरी गाइड गर्नुहुन्छ हामीलाई होइन, कुन च्याप्टर कसरी पढ्दा ठिक हुन्छ होइन, अनि क्वेसनहरू कसरी पढ्ने, अब एक दुईवटा ट्रिक्स होला होइन, कुनै क्वेसन सल्भ गर्ने सजिलो सर्टकट होला, त्यो चाहिँ अब यहाँ आएर मैले त्यो धेरै कुराहरू चाहिँ यहाँ आएर थाहा पाएँ होइन. अब आफैले सेल्फ प्रिपरेसन गरायो भने चाहिँ सायद मैले थाहा पाउँथिनँ होला त्यसको बारेमा होइन. त्यसैले अब अनि अर्को कुरा भनेको इन्स्टिट्युटमा आएर मैले फिजिकल्ली होइन एक्जाम दिन पाएँ. अब फिजिकल्ली कम्प्युटर बेस्ड टेस्ट हजुर क्लाइम्पोङमा त त्यो सिस्टम छ होइन. अब त्यो मैले विकली त्यसरी दिँदाखेरि मेरो कन्फिडेन्स पनि एकदम राम्रो भयो होइन. हप्तापछि त्यसरी दिएपछि मेरो जुन अब प्र्याक्टिस गरेपछि त्यो नलेज पनि बढ्दै गयो र इन्स्टिट्युटले मलाई ओभरली भन्नुपर्दाखेरि धेरै हेल्प गराएछ भन्नु पऱ्यो. तिमी अब आउँदै गरेको दुनियाँहरूलाई चाहिँ के कस्तो सल्लाह सजेसन दिन चाहन्छौ त? अब उनीहरूलाई सल्लाह भनेको चाहिँ अब धेरै प्रेसर लिनु पर्दैन होइन. अब यो इक्जाममा तिमीले यदि आफ्नो बेस्ट दिने हो होइन, आफूले मेहनत गरेको छ यो प्रिपरेसन टाइममा भने तिम्रो इक्जाम राम्रै हुन्छ होइन. त्यसरी धेरै प्रेसर लिएर धेरै टेन्सन लिएर काम छैन. अब आफूले अब कतिले इन्स्टिट्युट जोइन गर्ला, कतिले सेल्फ प्रिपरेसन गर्ला होइन, त्यो आफआफमा भर पर्छ. तर आफूले आफ्नो बेस्ट दिनु पऱ्यो होइन. आफूले सक्दो जे जे कन्सेप्ट पढ्नुपर्नेछ, जे जे होइन टेस्टहरू प्र्याक्टिस गर्नुपर्नेछ, सबै त्यो आफूले गर्नु पऱ्यो. र त्यही हो, धेरै टेन्सन नलिनु, धेरै प्रेसर नलिनु, बिदामा अरू होइन नयाँ चिजहरू पनि ट्राई गर्नु र साथसाथै यसको तयारी पनि गर्नु, त्यही भन्न चाहन्छु. तिमीले अब प्रिपेरेसन गर्दै गरेको बेला आफूले केही गलत गरेँ कि केही मिस्टेकहरू गरेँ कि, मैले यो नगरेको हुन्थ्यो भन्ने कुराहरू केही छ कि? मिस्टेक भन्नाले अब त्यही कहिलेकाहीँ एक दुईचोटि अल्छी गरिन्थ्यो होइन. अब अल्छी चाहिँ नगरेको राम्रो, अल्छी गर्नु बानी राम्रो होइन. बढी क्वेसन प्र्याक्टिस गर्नेमा चाहिँ फोकस गर्नुपर्दो रहेछ. कन्सेप्ट भन्दा पनि कन्सेप्ट अलिअलि लिएको राम्रै हो होइन, तर कन्सेप्ट साथसाथै आफूले क्वेसन धेरै प्र्याक्टिस गर्यो भने चाहिँ त्यो चाहिँ इन्ट्रान्सको लागि अझै हेल्पफुल हुने रहेछ.
अब तिम्रो भविष्यको प्लान के छ त? अहिले त तिमी कम्प्युटर इन्जिनियर पढ्दैछ, अब के गर्ने? अब 4 इयर भित्रमा के गर्ने अथवा भविष्यसम्म के गर्ने विचार छ तिम्रो? फ्युचर प्लान चाहिँ मेरो के छ, अब यो जुन कम्प्युटर जुन आइटी फिल्डमा छ होइन, त्यसमा नयाँ इनोभेटिभ कुराहरू ट्राई गर्ने, त्यसपछि नयाँ कुराहरू सिक्न पऱ्यो होइन, अनि जुन अहिलेको यो एआई छ, एआई मसिन लर्निङ, यसमा पनि मलाई यो फिल्डमा चाहिँ मलाई बढी इन्ट्रेस्ट हुनाले अब यसमा मलाई राम्रो गर्न मन छ होइन, र यही हुँदै म फ्युचर प्लान चाहिँ अब यो 4 वर्ष यता प्रोडक्टिभ होस् मेरो होइन, त्यही गर्न खोज्दैछु। अहिले केही सोध्नु तिमीलाई बिर्सेँ कि यसो सोधेको बाद अहिले हुन्थ्यो त केही आफूलाई भन्नु मन लाग्यो? त्यस्तो केही छैन सरोज दाइले, अब सबै जस चाहिने इम्पोर्टेन्ट क्वेसनहरू सोधिदिनु भएको छ होइन, र म लास्टमा चाहिँ दाइले के भन्न चाहन्छु भन्दाखेरि मलाई यसरी इन्टरभ्यूमा इन्भाइट गर्नुभएकोमा धेरै धेरै धन्यवाद, र दाइको भिडियोमा आउनु चाहिँ मेरो पहिल्यैदेखिको बच्चैदेखिको र अनि साथी अर्को अगाडिको एउटा क्वेसन एन्सर गर्नुपर्दाखेरि चाहिँ जुन कन्टेन्टहरूमा चाहिँ मैले दाइको पनि धेरै भिडियो हेर्थेँ, किन भन्दाखेरि अब त्यो टाइममा अब सरोज दाइको भयो, हाम्रो विवेक दाइको भिडियोहरू भयो होइन, अब कस्तो चाहिँ हुँदो रहेछ त पुचोकको भन्नाले, अब दाइको भिडियोबाट पनि धेरै कुरा थाहा भयो होइन, अनि अरू पनि मैले पहिला पनि अरू दाइहरूको इन्टरभ्यू हेर्दै हुन्थेँ होइन, त्यसबाट पनि धेरै जस हेल्पफुल कुराहरू मैले सिकेँ भनौँ न, त्यसैले अब आज यहाँ इन्टरभ्यूमा यसरी आउनु पाउँदा पनि धेरै खुसी लागेको छ, त्यसलाई दाइले पनि धेरै धेरै धन्यवाद। तिमीलाई पनि आयो धेरै धन्यवाद, तिम्रो अब इक्जाम पनि भर्खर सुरु हुनै आएछ, त्यसको लागि पनि एकदम शुभकामना, बेस्ट विशेस। हस् हस् थ्याङ्क यू भाइ। ल अहिलेलाई चाहिँ भिडियो यति नै गरौँ, ल सबैलाई धन्यवाद छ।